नमस्कार, यो एभिन्यूज रेड अलर्ट हो। देशभर अहिले जोखिम बढ्दै गएको छ। नदी तथा खोलाका किनारमा जलको सतह बढेको छ। सप्तकोशी गण्डक नदीमा पानीको बहाव उच्च भएको छ र खतराको बिन्दु पार गरेको छ। केही पहाडी जिल्लामा पहिरोको जोखिम बढेको छ। केही बस्तीहरू अत्यन्तै धेरै जोखिममा परेका छन्। तल्लो तहबाट खोलाले कटान गर्दा माथिल्लो तहका बस्तीहरू घर अगाडि चर्किनेदेखि बस्तीहरू जोखिममा परेर लच्किएर तल पुग्ने सम्मको अवस्था सिर्जना भएको छ। देशभरका मुख्य राजमार्ग अवरुद्ध बनेको छ। सिद्धार्थ राजमार्ग अवरुद्ध बन्दा सञ्चालन गर्नको लागि गरिएको पहल प्रभावकारी भइरहेको छैन। मुगलिन नारायणगढ सडक खुलाउनका लागि पहल जारी राखिएको छ। पृथ्वी राजमार्ग पनि अवरुद्ध बनेको छ। ठाउँ ठाउँमा पहिरो झरेको छ। त्यसैगरी माथिबाट झरेको ढुङ्गासहितको पहिरो र लेदोले गर्दा पृथ्वी राजमार्गको केही ठाउँमा अवरुद्ध बनेको स्थानमा अहिले खुलाउने काम भइरहेको छ। केही ठाउँमा पहिरो पन्छाउनका लागि एक्साभेटर लगायतका साधन प्रयोग गरिएको छ र केही देशभरका पक्की पुलहरू खोलामा रहेका पक्की पुल उच्च जोखिममा परेको भनिएको छ। पुललाई बचाउनका लागि जोखिम घटाउनका लागि तारबार लगाउने र तटबन्ध गर्ने काम चलिरहेको छ र केही ठाउँमा खोलाले कटान गर्न थालिरहेको छ र बस्तीमा नै खोलाले कटान गर्न थालेपछि व्यक्तिहरू समस्यामा परेका छन् र समस्यामा परेका नागरिकलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानका लागि केही ठाउँमा सामान्य पहल भएको जानकारी आएको छ भने केही ठाउँमा प्रभावकारी पहल हुन सकिरहेको छैन। सिन्धुपाल्चोक क्षेत्रमा चिनिया क्षेत्रको ताल फुटेर खतरा भएको भनेर हिजो बेलुका प्रवाह गरेको सूचना आज केही संशोधन गरिएको छ। ताल फुट्ने स्थानमा पानी कम परेको र अहिले जोखिम कम भएको भनिएको छ। यद्यपि जोखिम भने कायमै रहेको छ। भोटेकोशी लगायतका केही क्षेत्रमा जलको सतह बढ्दै गएको छ। कालीगण्डकी नदीमा जलको सतह बढ्दै जाँदा म्याग्दी जिल्लाको केही ठाउँ डुबानमा पर्ने र केही ठाउँ कटानको अवस्थामा रहेको छ भने नदीमा जलको सतह बढ्दै जाँदा थप समस्या उत्पन्न भएको छ। त्यसैगरी तराईका केही जिल्लामा डुबानको समस्या देखा परेको छ र काठमाडौँ उपत्यकाभित्र पनि नदी तथा खोलाका किनारमा जलको सतह बढ्दै गएको छ। जलको सतह बढ्दै जाँदा खोला तथा नदी किनार आसपासका व्यक्तिहरू थप समस्यामा परेका छन्। बागमती नदीमा जलको सतह बढ्दै गएको छ। त्यसैगरी विष्णुवती नदीमा पनि जलको सतह बढ्दै गएको छ। टेकु क्षेत्रमा अहिले लगाइएको बाँधभन्दा माथि पानी पुग्ने अवस्था सिर्जना भएको छ। त्यसैगरी मनहरा खोलामा पनि जलको सतह बढ्दै गएको छ। हनुमन्ते खोलामा पनि जलको सतह बढ्दै गएको छ र ललितपुरको करनासा खोलामा पनि अहिले पानीको सतह उच्च देखिएको छ। त्यसैगरी पूर्वी नवलपरासीको बुलिङटारमा पहिरोले घर पुर्दा 2 जना बेपत्ता भएको जानकारी आएको छ। बेपत्ताको खोजी कार्य जारी राखिएको छ। त्यसैगरी महोत्तरीमा पनि साइकलमा खोला तर्ने क्रममा 1 जना व्यक्ति बेपत्ता भएको जानकारी आएको छ। उनको खोजीको लागि सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयको टोली परिचालित भइरहेको छ। त्यसैगरी धादिङमा पनि पहिरोमा पुरिएर 3 जनाको ज्यान गएको खबर आएको छ र 3 जनाको शव भेटिएको जानकारी आउँदा अन्य 7वटा घर पहिरोले पुरेको खबर आएको छ र अन्य जोखिममा परेका क्षेत्रका व्यक्तिहरूलाई पनि एक ठाउँबाट अर्को ठाउँमा लैजानका लागि स्थानान्तरण गर्नका लागि पहल र प्रयास भइरहेको जानकारी आएको छ। हामी पर्साको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। संवाददाता राजन रौनियार सम्पर्कमा रहनु भएको छ। राजन, पर्साका विभिन्न ठाउँहरू हिजो बेलुकाबाट डुबानमा परेको भनिएको छ। कुन कुन ठाउँ बढी प्रभावित भएको छ जानकारी गराउनुस्। विष्णु, खास गरेर पर्सा जिल्लाको जुन नदीका किनारमा रहेका गाउँघरहरू छन् त्यसमा चाहिँ बढी क्षति अहिले चाहिँ पुगेको छ। किनभने किनारमा भएका घरहरूमा अहिले सजिलैसँग पानी चाहिँ पसिसकेको अवस्था छ भने सहरी भेगमा जुन अव्यवस्थित तरिकाले नाला निर्माण गरिएको थियो केही वर्ष पहिला, त्यो नालाहरू पनि अव्यवस्थित प्लानिङ र उसको चाहिँ मूल नक्साहरू परिवर्तन गरिसकेपछि अहिले चाहिँ सहरी क्षेत्रहरू पनि डुबानमा छन्। खास गरेर रानीघाट, रमगढवा, माइस्थान, मुरली चौक, आदर्श नगर, छपकैया, बिर्ता जस्तै ग्रामीण एरिया भनौँ भने पोखरीसम्म पनि पुरै लाल पर्सा लगायतका ठाउँहरू अहिले डुबानमा छन्। र विष्णु, यतिखेर हामी वीरगञ्जको वार्ड नम्बर 11 रानीघाट स्थित राम जानकी मन्दिरमा छौँ र यो हाम्रो जुन दृश्यमा हेर्दै हुनुहुन्छ यो चाहिँ सिरिसिया नदीको नामले यसलाई चिनिन्छ र आसपासमा हामी हेर्न सक्छौँ जुन भएका घरहरू छन् त्यो घरमा पूर्ण रूपले चाहिँ पानी पसिसकेको छ।
मन्दिरमा पनि पानी प्रवेश गरिसकेको छ र अहिले यी ठाउँका बस्ने केही बासिन्दाहरू जुन नदी किनारमा बस्ने गर्छन् ती सबै बासिन्दाहरूलाई स्थानीय जनप्रतिनिधिको पहलमा चाहिँ मन्दिरको प्राङ्गणमा ल्याएर अहिले हामीले राखेका छौँ र यसै विषयमा थप जानकारीको लागि हामी यो वार्डका वाडा अध्यक्ष प्रद्युमन सेदाईसँग पनि कुराकानी गर्छौँ। उहाँहरूको जुन यी बाढी पीडितहरू अहिले आएका छन् उहाँहरूको व्यवस्थापनको लागि वाडाले के कस्तो पहल गरिरहेको अवस्था छ त? स्वागत छ हजुरलाई कार्यक्रममा। नमस्कार। जुन यो अहिले बाढी पीडितको लागि जुन अहिले घर घरमा पानी पसिसकेको अवस्था छ वाडा कार्यालय वा महानगरपालिकाले अहिले के गरिरहेको छ उहाँहरूको व्यवस्थापनको लागि? हामीले यो अहिले जति नदीका किनारमा जुन बसोबास गर्ने जनता हुनुहुन्थ्यो उहाँहरूलाई हामीले आज अलर्ट पनि गराएको थियौँ। त्यही हिसाबले अब घरभित्र पानी पस्न थालेपछि उहाँहरू यहाँ आइसकेको छ र यसमा महानगरपालिकाले सबै व्यवस्था गरेका छौँ हामीले। अब यहाँ आउनु कति जम्मा हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा व्यवस्थित स्कुलहरूमा लग्ने कि त्यही हामीहरू स्कुलहरूमा लग्न सक्छौँ। अब मान्छेहरू हामीहरू यदि यहीँ हामी स्कुलतिर लग्छौँ र खानाको लागि व्यवस्थाहरू पालिकाले छ। उहाँहरूलाई कुनै पनि किसिमको बस्न र खाना महानगरपालिकाले पूर्ण व्यवस्था गरेको छ। वाडा जस्तै हामी हरेक साल हेर्ने गर्छौँ यो गत साल वर्ष पनि यी व्यक्तिहरू नै यी ठाउँमा आएर बसोबास गरेका थिए तर यसको चाहिँ एउटा दीर्घकालीन विकास चाहिँ किन निस्किँदैन? यिनीहरूलाई चाहिँ पटक पटक बाढी आएको बेलामा चाहिँ आश्रय लिनुपर्ने अवस्था हुन्छ, व्यवस्थापन किन गर्न सकिएको छैन त? अब यसमा के छ नि यो नदी छेउछाउमा घर बनाएर जुन बसेका छन् अब त्यो एउटा हाम्रो शिर्सिया नदी हो। अब यो नदी पनि हाम्रो मेन समस्या के हामीले जहिले पनि कुरा उठाउँदै आएको छौँ जबसम्म नदीलाई चौडा गरिँदैन अतिक्रमण गरेर बनाइएका घरहरूलाई हामीले चाहिँ व्यवस्थित रूपमा हटाउन सक्दैनौँ तबसम्म यो हामीले बाढी खेपिरहनुपर्छ। यसमा महानगरपालिकाले सम्बन्धित निकायमा कुरा उठाउँदै आएको छ कि यो शिर्सिया नदी जहाँबाट आएको छ त्यहाँदेखि हाम्रो भन्सार गेटसम्म अलिकति चौडा गर्नुपर्छ र एउटा शिर्सिया करिडोरको पनि कुराहरू आएको छ जसमा यसमा चाहिँ 35 को छेउछेउमा बाटोहरू निकाल्नु त्यो पनि खालि कुरैमा रहेको किनभने यो हामी आउनुभन्दा अगाडिकै प्रोजेक्ट थियो तर त्यो लागू गर्न सकिएन। जबसम्म हामीहरू चाहिँ अतिक्रमण गरिएका र यो नदीहरूलाई अलिकति गहिरो पार्दैनौँ तबसम्म हामीले यो समस्याबाट भोगिरहनु पर्छ। अब अर्थात् अब अहिले त हामीलाई चाहिँ देशव्यापी रूपमै एलर्ट आइसकेको थियो कि अब पानी पर्दैछ त्यसमा चाहिँ अब खोला नालाहरूमा चाहिँ छेउछाउमा बस्ने त्यसलाई चाहिँ अलर्ट गरिदिनु भनेर अब यो प्राकृतिक हिलले पनि होला धेरै उ भएको छ तर यसलाई हामीले केही रोक्न चाहिँ के सक्थ्यौँ भने जब यो शिर्सिया नदीलाई व्यवस्थित रूपमा हामीले जुन प्रोजेक्ट एउटा ल्याएका छौँ यसलाई अलिकति चौडा गर्नुपर्ने पुरिसकेको चाहिँ अलिकति गहिरो गर्नुपर्ने यो हिसाबले हामीहरूले जहिले पनि कुरा उठाउँदै आएको छौँ। भर्खरै पनि यो महानगरपालिकाले पटक पटक कुराहरू केन्द्रमा अथवा प्रदेशमा कुराहरू हामीहरू चाहिँ राखिरहेका छौँ। अब यो काम हुन सक्छ सायद शिक्षा करिडोर भन्ने एउटा प्रोजेक्ट छ अनि त्यो हुन्छ हुँदैन त्यो चाहिँ अब हामीले हेर्न बाँकी नै छ। धन्यवाद समय दिनु। धन्यवाद राजन। संवाददाता राजन रौनियार पर्सा क्षेत्रबाट हामीसँग सम्पर्कमा रहनु भएको थियो। पर्साका केही क्षेत्र डुबानमा परेको जानकारी आएको छ र त्यहाँ रहेका नदी तथा खोलामा अतिक्रमण गरेर घर बनाउने क्रम बढ्दै जाँदा सामान्य पानी पर्दा पनि नदीको बहाव सामान्य तरिकाले बग्न नसक्दा घरभित्र पस्ने बस्तीभित्र पस्ने र क्षति हुने अवस्था हरेक वर्ष बढ्दै गएको छ। खेतयोग्य जमिनमा लगाएका खाद्य बालीमा पनि क्षति पुगेको छ तर हरेक वर्ष बाढी पहिरोको समयमा समस्यामा पर्ने नागरिकको दीर्घकालीन व्यवस्था गर्नको लागि स्थानीय तहबाट प्रशासनबाट प्रभावकारी पहल भइरहेको छैन। हामी यति बेला पर्वततर्फ जोडिन चाहन्छौँ। पर्वतबाट संवाददाता महेन्द्र जेसी सम्पर्कमा रहनु भएको छ। महेन्द्र, पर्वतमा सडक अवरुद्ध भएको जानकारी आएको थियो, सडक खुलाउनका लागि पहल भएको पनि भनिएको थियो, पछिल्लो अवस्था के छ? लगातारको जुन वर्षा भइरहेको छ अहिले विगत 5-7 दिन एक हप्तादेखि यही लगातारको वर्षाका कारण गर्दा पोखरा बागलुङ जुन राजमार्ग छ यसमा यो
पोखरा बागलुङ राजमार्गको कुसुम नगरपालिका 1 मालढुङ्गामा यो पहिरो खसेको थियो। हिजो बेलुका झन्डै 1 बजे राति मध्यरातमा खसेको भनिएको छ। यो पहिरो अहिलेसम्म झन्डै बिहान मात्रै पहिरोको चाहिँ एउटा उद्धार गरिएको छ। अहिले बिहान मात्रै यहाँको नेपाल प्रहरी र नेपाल सशस्त्र गएर यो पहिरो तन्साएको अवस्था। महेन्द्र, सडक दुईतर्फी रूपमै सञ्चालन हुन थालिसकेको हो कि अहिले तत्कालको अवस्थामा एकतर्फी मात्रै सञ्चालन भइरहेको छ? अहिले एकतर्फी मात्र ठुलो जब्रो सडकमा आएर ठुलो ढुङ्गा सडकमा आएर बसेको कारणले गर्दा सडकमा एक्सकाभेटरले पनि त्यसलाई ढुङ्गो काट्न नसक्ने गरी ठुलो ढुङ्गा आएको हुनाले अहिले कान्लोबाट केही सडक खोलेर एकतर्फ रूपमा सवारी सञ्चालन गरिएको अवस्था छ। त्यो ढुङ्गा कटान गर्नको लागि र सडक पूर्ण रूपमा सञ्चालन गर्नको लागि कति समय लाग्ने जानकारी छ? यो ढुङ्गा कटिङको लागि त्यो एक्सकाभेटर नै प्रयोग गर्नुपर्ने अथवा एक्सकाभेटरले पनि नभ्याउने भनिएको छ। खास गरी अब त्यसलाई चाहिँ यसको वैकल्पिक उपाय खोजी भइरहेको अवस्था अहिले हामीलाई यहाँको प्रशासन संयन्त्रले। सडकको अरू कुन कुन क्षेत्र बढी जोखिमको अवस्थामा छ? ती क्षेत्रहरूमा जोखिम मूल्याङ्कन गर्दै सडक अवरुद्ध भए तत्काल सञ्चालन गर्नको लागि कस्तो खालको पहल छ? तत्काल सञ्चालनको लागि एक्सकाभेटरलाई एउटा राखिएको छ भनेर भनिएको छ भने यहाँ यो लामा कन्स्ट्रक्सनले जिम्मा लिएको यो सडक हो। निर्माण भएको कारणले गर्दा धेरै ठाउँमा पहिरो झर्ने क्रम चाहिँ रहिरहेको छ। जस्तै चुवाको भिर अब यो कुसुम नगरपालिका 8 पर्छ भने जस्तै यो कुसुम नगरपालिका 1 पाङ लगायतका गुप्तेश्वर खण्ड लगायतका सडकहरू जोखिमपूर्ण अवस्था नै रहेका छन्। किनभने हिउँदमा केही खनिको कारणले गर्दाखेरि अहिले बर्खा पानी परे लगतै झर्ने क्रम जारी। महेन्द्र, अहिले पहिरो गएको ढुङ्गा खसेको ठाउँमा थप जोखिम के छ? माथिबाट फेरि ढुङ्गा सहितको पहिरो खस्ने सम्भावना के छ? प्राविधिक टोलीले के बताउँछ? ढुङ्गा खस्ने क्रम जारी रहेको छ। सुरक्षा अपनाएर नै यात्रा गर्नुपर्ने अवस्था रहिरहेको छ अहिले पर्वतको खण्ड हेर्ने भने। धन्यवाद महेन्द्र। संवाददाता महेन्द्र जेसी पर्वतबाट सम्पर्कमा रहनु भएको थियो। अवरुद्ध भएको बागलुङ पोखरा सडक खण्ड अहिले एकतर्फी रूपमा सञ्चालन भएको छ। ठुलो ढुङ्गा खसेकाले दुईतर्फी सञ्चालन गर्नका लागि समय लाग्ने बताइएको छ। अब हामी चितवनतर्फ जोडिन चाहन्छौँ। चितवनबाट वरिष्ठ संवाददाता प्रकाश गिवाली सम्पर्कमा रहनु भएको छ। प्रकाश, बिहानबाट चितवनको केही क्षेत्र डुबानमा परेको भनिएको छ। कुन क्षेत्र बढी प्रभावित छ? अवस्था चाहिँ कस्तो छ? हो विष्णु, यो लगातारको वर्षापछि आएको बाढीका कारणले चितवनका विभिन्न भेगहरू प्रभावित भएका छन्। चितवनमा यो बाढीका कारण एकजनाको मृत्यु भएको छ। चितवनको खैरहनीमा माछा मार्न गएका एकजनाको मृत्यु भएको चितवनका प्रमुख जिल्ला अधिकारीले केही अगाडि मलाई जानकारी दिनुभएको छ। यो मानवीय क्षेत्रको हिसाबमा यही हो। र यो बाहेक पश्चिम चितवन बाढीबाट अलि बढी प्रभावित छ। पश्चिम चितवनको वडा नम्बर 16, 26, वडा नम्बर 27 मा नारायणी नदीको बाढी पसेको छ केही बस्तीहरूमा। र गए रातिदेखि नै स्थानीय स्कुलहरूमा, त्यहाँका नजिकैका विद्यालयहरूमा ती परिवारहरूलाई सारिएको छ। र प्रमुख जिल्ला अधिकारीका अनुसार करिब 100 घर परिवारलाई नजिकका स्कुलहरूमा सारिएको छ भन्ने जानकारी उहाँले दिनुभएको छ। खास गरी वडा नम्बर 26 को भगडी र वडा नम्बर 16 का केही क्षेत्रका बासिन्दाहरूलाई त्यहाँ सारिएको छ। र अर्को एउटा खतरा नारायणी नदीको कारणले वडा नम्बर 26 र 27 को सीमानामा पर्छ निउरे भन्ने स्थान। निउरे भन्ने स्थानमा वर्षेनी नारायणी नदीले कटान गर्दै आएको छ। वर्षेनी त्यहाँ संरक्षण गर्ने प्रयास गरिएको छ, तटबन्ध भइराखेको छ। यद्यपि नारायणी नदी त्यो घुमाउरो ठाउँ पनि भएको कारणले गर्दाखेरि त्यहाँबाट भङ्गालो फुट्ने खतरा पनि अहिले भइराखेको छ। र अहिले भरतपुर महानगरपालिकाका मेयर, यहाँका स्थानीय प्रशासनका अगुवाहरू, सुरक्षाकर्मीहरू, स्थानीयहरू प्रकाश भङ्गालो फुट्ने खतराको विषयमा अनुमान गरिरहँदा त्यो क्षति न्यूनीकरणको लागि पनि महानगरपालिकाले पहल थाल्नको लागि अहिले तदारुकता त देखाएको छ। त्यो फुट्ने अवस्था र फुटेको अवस्थामा कति क्षेत्र जोखिममा पर्छ, त्यसको व्यवस्थापनको लागि के प्रयास हुँदैछ? यो निउरे चोक भन्ने हो, यो वडा नम्बर 26 भरतपुर महानगरको वडा नम्बर 26 र 27 को सीमानामा पर्दछ। यो गत सालहरूदेखि नै खतरा हुँदै आएको हो। गत वर्ष पनि यो स्थानबाट स्थानीय बस्तीमा बाढी पसेको थियो, तर भङ्गालो पुरै फुटेको थिएन। यो वर्ष अझै पानीको बहाव बढ्दै गरेको कारणले गर्दाखेरि फुट्ने सम्भावना देखिन्छ। यदि त्यो फुटिहाल्यो भने पश्चिम सेक्टरका, त्योभन्दा पश्चिमका 100 भन्दा बढी घरहरू नै प्रभावित हुनेछन्। भएको त्यो नदीको बहाव नै परिवर्तन हुने दिशातर्फ जानेछ। यद्यपि त्यसो नहोस् भन्नका लागि अहिले स्थानीय प्रशासन, भरतपुर महानगरपालिका, सुरक्षाकर्मीहरू
लागिराखेका छन् र सो स्थानमा ढुङ्गाहरू लैजाने खसाल्ने रुखहरू लैजाने रुखका ठुला ठुला हाँगाहरू लैजाने राख्ने खसाल्ने र त्यसलाई चाहिँ सकेसम्म त्यहाँबाट फुट्न नदिने प्रयास चाहिँ गरिराखिएको छ। यद्यपि अब यो प्रयास के हुन्छ हेरौँ। यो अब वर्षा बढ्दै प्रकाश अब संक्षेपमा पश्चिम चितवनका बस्तीहरू हरेक वर्ष डुबानमा पर्दै आएका थिए। यो वर्ष पनि नदीमा पानीको बहाव बढेपछि त्यस ठाउँमा पानी पुगेको र प्रभावित भएको जानकारी आएको छ। प्रभावित क्षेत्रका व्यक्तिहरूलाई न्यून सावधानी अपनाउनका लागि के प्रयास भइरहेको छ? सुरक्षित ठाउँमा सार्नको लागि गरिएको प्रयास कति प्रभावकारी छ? कार्ययोजना चाहिँ कस्तो बनाइएको छ? मैले अघि पनि जानकारी गराएँ हाम्रा दर्शकहरूका लागि। विष्णु 100 भन्दा बढी घर परिवारका करिब 700 जनालाई त्यहाँबाट सुरक्षित स्थानमा नजिकका स्कुलहरूमा र त्यहाँ नजिक रहेका उनीहरूका आफन्तका घरहरूमा लगिएको छ। यो हिजो रातिदेखि नै भइरहेको प्रयास हो। यद्यपि अहिले अझै पानीको क्रम बढिरहेको कारणले गर्दाखेरि अझ अप्ठ्यारो हुन सक्ने स्थिति आकलन गरिन्छ। र मैले अर्को पनि कुरा जानकारी गराउँ समग्र चितवनको कुरा गर्दाखेरि नारायणगढ मुगलिन सडक खण्डमा हिजो बिहान खसेको पहिरो आजसम्म हट्न सकेको छैन। केही बेर अगाडि हटाउने प्रयास सुरु भएको छ र यो पहिरो आज बेलुकासम्म हटाउन सकिन्छ भन्ने जानकारी छ। त्यसैगरी नारायणगढदेखि 9 विशेषसम्म करिब 200 स्थानमा पहिरो गएको जानकारी स्थानीय प्रशासनहरूले दिएका छन्। ती पहिरो पनि हटाएको छ। यद्यपि मौवा खोला चितवन र धादिङको सिमाना हो मौवा खोला। मौवा खोलामा एउटा पुलको अगाडिपट्टिको भाग नै खोलाले माथिपट्टिबाट आएको खरे खोलाले बगाएको कारणले गर्दाखेरि त्यो पुल बन्न त्यहाँ कजवे राख्ने प्रयास भइराखेको छ। तर त्यसका लागि केही दिन लाग्नेछ भन्नेको कारणले यो सडक खण्ड सञ्चालन हुनका लागि अझ केही दिन लाग्नेछ भन्ने जानकारी यहाँको स्थानीय प्रशासनले दिएको छ। र पूर्वी चितवनको कुरा गर्दा पूर्वीको राप्ती नदीमा बहाव बढेको छ। सतर्क रहन आग्रह गरिएको छ। माडीका विभिन्न नदीहरूमा पनि बहाव बढेको छ। इच्छा कामनामा हिजो 2वटा घर बगाएको छ। त्रिशुली नदीले घरहरू त्यहाँ तानेर बगाइदिएको छ। सिमलतालको झोलङ्गे पुल माथिबाटै पानी बगिरहेको छ र दासढुङ्गाको मोटरेबल पुल पनि अब पानीले छुने खतरा बढेको छ। समग्रमा अहिलेसम्म 1 जनाको मानवीय क्षति भएको छ। मानवीय क्षति कम भए पनि यद्यपि डुबान चाहिँ ठुलो सङ्ख्यामा भइराखेको छ। धन्यवाद प्रकाश। वरिष्ठ संवाददाता प्रकाश गेवाली चितवनबाट सम्पर्कमा रहनु भएको थियो। माछा मार्न गएका खैरनीका एक व्यक्तिको ज्यान गएको खबर आएको छ। त्यसैगरी नारायणगढ मुगलिन सडक खण्ड सुचारू गर्नका लागि प्रयास जारी राखिएको छ। थप पहिरो नझरेको अवस्थामा केही समयमा सडक सञ्चालन गर्न सकिने सडक डिभिजन कार्यालय चितवनले जानकारी गराएको छ। त्यसैगरी चितवनबाट 9 विशेषसम्मको सडक खण्डमा करिब 200 ठाउँमा पहिरो खसेको साना ठुला पहिरो खसेको जानकारी आएको छ। मौवा खोलाको पुल उच्च जोखिममा परेको छ र सडक सञ्चालन गर्नको लागि केही दिनकै समय लाग्ने अनुमान गरिएको छ र चितवनका पश्चिम क्षेत्रका 100 भन्दा बढी घरका व्यक्तिहरूलाई अन्य ठाउँमा सार्नको लागि तयारी भइरहेको छ। नारायणी नदीमा त्यसैगरी माडीतर्फका केही नदीमा र खोलाहरूमा पानीको बहाव बढ्दै जाँदा बस्ती जोखिममा परेको भनिएको छ र थप पानी परेको अवस्थामा चितवनमा धेरै क्षेत्र प्रभावित बन्न सक्ने अवस्था देखा परेको छ भने जमिन समेत कटानको जोखिम उत्तिकै बढ्दै गएको छ। क्षति न्यूनीकरणको लागि स्थानीय तहले तार जाली सहितका योजना अगाडि बढाएका छन् भने त्यसलाई सञ्चालन गर्नको लागि पनि पहल जारी राखिएको छ। हामीले विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गराइरहँदा लगातार काठमाडौँका विभिन्न ठाउँबाट पनि हामीले जानकारी गराइरहेका छौँ। त्यहाँको दृश्य र त्यहाँको अवस्थाको विषयमा अवगत गराइरहेका छौँ। 9:30 बजे हामीले बल्खु क्षेत्रको अवस्थाको जानकारी गराएका थियौँ। त्यसैगरी हामीले 11:30 बजे चोभारको क्षेत्रबाट देखाएका थियौँ भने अहिले हामीले थापाथली क्षेत्रबाट यो दृश्यहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। यो थापाथली क्षेत्रको बागमती नदीको दृश्य हो। यहाँ पनि पानीको बहाव उच्च देखिएको छ र जल सतहलाई नियन्त्रण गर्नको लागि बस्तीभित्र प्रवेश नगरोस् भन्नको लागि बनाइएको बाँध र बनाइएको पर्खाल भरिएर पानी माथि जाने अवस्था देखा परेको छ। काठमाडौँमा अहिले पनि लगातार झरी परिरहेको पानी परिरहेको अवस्था छ र काठमाडौँमा अझै पनि केही दिन मौसम बदली भइरहने र पानी परिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी गराएको छ। यो दृश्य हामीले थापाथली क्षेत्रबाट प्रत्यक्ष देखाइरहेका छौँ। विभिन्न नदी तथा खोलामा आएको पानी बागमती नदीमा एकत्रित भएर त्यहाँबाट निकास निस्किने क्रममा नदीमा पानीको बहाव निकै उच्च देखिएको छ।
त्यसैगरी बल्कु क्षेत्रका केही घरमा पानी पसेको जानकारी आएको छ भने रातोपुल लगायतका केही क्षेत्रमा धोबी खोलाको पानी पसेको जानकारी आएको छ। भक्तपुर क्षेत्रमा पनि केही घरहरूमा समस्या भएको र केही पसलहरूमा पनि पानी पसेको जानकारी आएको छ। त्यसैगरी कलङ्की क्षेत्रमा पनि पानी पसेको जानकारी आएको छ भने काठमाडौँका केही ठाउँ उच्च जोखिमपूर्ण भनिएको छ र त्यहाँ क्षति न्यूनीकरणको लागि विभिन्न प्रयास भइरहेका छन् र क्षति न्यूनीकरणको लागि र भइपरि आउने अवस्थाको नियन्त्रण गर्नको लागि नेपाल प्रहरीको टोलीसहित विपद व्यवस्थापनको टोली तयारी अवस्थामा राखिएको छ। काठमाडौँमा विगतमा पनि पानी र वर्षाले गर्दा धनजनको क्षति हुने गरेको थियो भने यस वर्ष पनि नदी तथा खोलामा पानीको बहाव उच्च देखिएको छ। पानीको बहाव बढ्दै गएको छ। टेकुमा पनि केही ठाउँमा पानीको बहाव उच्च हुँदै जाँदा समस्या भएको जानकारी आइरहेको छ र विष्णुमती नदीमा पानीको बहाव उच्च भएको छ। त्यसैगरी मनहरा खोलामा पनि पानीको बहाव बढेको छ। हनुमन्ते खोलामा पानीको बहाव उच्च देखिएको छ। धोबी खोलामा पनि पानीको बहाव बढेको देखिएको छ। त्यसैगरी कर्नासा ललितपुरको कर्नासा खोलामा पनि पानीको बहाव उच्च देखिएको छ र अझ पानी पर्न सक्ने अवस्था भए काठमाडौँका केही घरभित्र, पसलभित्र, कार्यालयभित्र पानी पस्ने अवस्था देखा परेको छ। यो विगतदेखिको समस्या हो। जब काठमाडौँमा नदी तथा खोलाहरू अतिक्रमण गरेर घर बनाउने क्रम बढ्यो, त्यो सँगै खोलाबाट पानी बग्ने निकास नहुँदा घरमा पानी पस्नेदेखि पसलमा पानी पस्ने र क्षति हुने अवस्था वर्षेनी देखिँदै आएको छ। अघिल्लो वर्ष भक्तपुरको ठुलो क्षेत्र डुबानमा परेको थियो भने यसपालि खोलाको सतह गहिराइएको र केही फराकिलो बनाएकाले भक्तपुरमा पानीको निकास केही सहज भएको छ र क्षति न्यूनीकरण भएको छ। त्यसैगरी सहरी क्षेत्रमा ढलान गरेर सडक बनाउने र घर अगाडि पनि ढलान गर्ने परम्परा ढलान गर्ने क्रम बढ्दै जाँदा आधुनिकता सँगसँगै पानी भित्र छिर्न नपाउँदा पनि काठमाडौँमा जमिन माथिको पानी सिधै नदी तथा खोलामा पुग्ने अवस्थाले गर्दा पनि नदी तथा खोलामा पानीको बहाव बढ्ने गरेको छ र सडक हुँदै विभिन्न नाली हुँदै पानी नदीमा पुग्ने गरेको छ, जसले गर्दा पानीको बहाव बढ्ने गरेको छ। पानीको बहाव बढेपछि घरहरू जोखिममा पर्ने गरेको छ भने डुबानले गर्दा हरेक वर्ष समस्या हुने गरेको छ र तल्लो तला खोला किनारको तल्लो तलामा बस्ने, विशेष गरी भुइँतालामा बस्ने व्यक्तिहरूलाई बढी समस्या हुने गरेको छ र काठमाडौँमा पानीको निकास निकाल्नको लागि वर्षभरि विभिन्न किसिमका योजना बनाउनका लागि कार्ययोजना कागजी रूपमा बनाइन्छ, पटक पटक हस्ताक्षर गरिन्छ, विभिन्न कम्पनीसँग सम्झौता गरिन्छ, तर त्यसलाई व्यवहारमा उतार्न नसक्दा र व्यावहारिक रूपमा त्यसलाई कार्यान्वयन गर्न नसक्दा अहिले काठमाडौँका केही क्षेत्रमा नदी तथा पानीको बहाव बढ्दा र सामान्य पानी पर्दा पनि व्यक्तिहरू सन्तोषले घरभित्र बस्न पाउने अवस्था छैन र केही ठाउँमा बनाइएका अस्थायी पुलहरू, त्यसैगरी केही ठाउँमा बनाइएका अस्थायी बेली ब्रिजहरू पनि बगाएको अवस्था देखा परेको छ। नेपालमा वर्षेनी बाढी पहिरो र डुबानका कारण धेरै धनजनको क्षति हुने गरेको छ र पछिल्लो 1 महिनाको अवधिमा मात्रै नेपालमा 131 जना व्यक्तिको बाढी पहिरो र डुबानका कारण ज्यान गएको खबर छ। जेठको 30 गतेबाट नेपालमा मनसुन सक्रिय बनेको थियो र पछिल्ला केही दिनमा 48 जना व्यक्ति बेपत्ता भएको खबर छ। सिन्धुपाल्चोकमा बेपत्ता भएका व्यक्तिहरू, म्याग्दीमा बेपत्ता भएका व्यक्तिहरू, त्यसैगरी सङ्खुवासभामा बेपत्ता भएका व्यक्तिको खोजी कार्य गर्नका लागि छाडिएको छ। कास्कीमा ज्यान गुमाएका 7 जना व्यक्तिहरूको पहिचान भएर सब खोजी भएर अन्तिम संस्कार पनि भइसकेको अवस्था छ। देशका केही जिल्ला नराम्रोसँग प्रभावित बनेको अवस्थाको जानकारी आएको छ। आज पनि महोत्तरीमा साइकलबाट खोला तर्ने क्रममा 1 जना व्यक्ति बेपत्ता भएको जानकारी आएको छ। त्यसैगरी आज धादिङमा 3 जना व्यक्तिको ज्यान गएको खबर आएको छ। त्यसैगरी पूर्वी नवलपरासीमा पनि 2 जना व्यक्ति बेपत्ता भएको जानकारी आएको छ। उनीहरूको खोजी कार्य जारी राखिएको छ। नेपालमा पछिल्लो 10 वर्षको अवधिमा 904 जना भन्दा बढी व्यक्तिको बाढी र पहिरोका कारण ज्यान गएको जानकारी छ। यो विपद व्यवस्थापनसँग सम्बन्धित निकायबाट प्राप्त तथ्याङ्क हो। त्यसैगरी 1,66,70,50,300 भन्दा धेरैको धनको क्षति भएको छ भने घरहरूको संख्या पनि क्षति हुनेको संख्या ठूलो रहेको छ र भूकम्पपछि विभिन्न बस्तीहरू जोखिममा परेका छन् र ती बस्तीलाई स्थानान्तरण गर्नको लागि आवश्यक देखिएको छ।
हामीले विभिन्न जोखिमपूर्ण क्षेत्र र जोखिम आकलन गरिएका क्षेत्रमा सजगता र सावधानीको लागि विभिन्न सम्बन्धित निकायसँग संवाद गरिरहेका छौँ, नागरिकलाई सचेत गराइरहेका छौँ र सुसूचित गराइरहेका छौँ भने बाढी प्रभावित क्षेत्रको र पहिरो प्रभावित क्षेत्रको अवस्था र भएका घटनाको विषयमा पनि जानकारी गराइरहेका छौँ। विभिन्न खबर बुलेटिन र आगामी कार्यक्रममा यो सिलसिला जारी रहनेछ। हामीसँगै रहनुहोला।